हाम्रा प्राचीन ग्रन्थ वेदहरू धार्मिक ग्रन्थ मात्र नभएर विज्ञान पनि हो। वेद के हो र वेदहरूमा के लेखिएको छ? मानव जीवनमा वेदको महत्त्व र इतिहासको बारेमा म आज सविस्तारले चर्चा गर्न गइरहेको छु। म हुम राजु पराजुले आजको भागमा 4 वेदहरूमध्ये सबैभन्दा प्राचीन र प्रथम ऋग्वेदको बारेमा सविस्तारले सम्पूर्ण चर्चा गर्न गइरहेको छु। ऋग्वेदको आजको भागलाई म 3 खण्डमा प्रस्तुत गर्नेछु। प्रथम खण्डमा वेदको सामान्य परिचय हुनेछ, दोस्रो खण्डमा ऋग्वेदको विस्तारले वर्णन गरिनेछ र तेस्रो खण्डमा विज्ञानले खोज र अनुसन्धानबाट प्राप्त ज्ञानहरू हाम्रो वेदहरूमा कुन अध्याय र सूतकमा लेखिएको छ यसबारेमा प्रमाणित गर्नेछु। भिडियोलाई सुरुदेखि अन्तसम्म श्रवण गर्नुहोला। यस्तै ज्ञानवर्धक शिक्षामा जिज्ञासा राख्नुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू यो च्यानलमा वेद, पुराणहरू, श्रीमद् भागवत गीता, रामायण, महाभारत, ज्योतिषशास्त्र, चाणक्य ज्ञान इत्यादि ज्ञानवर्धक सामग्री लिएर उपस्थित हुनेछौँ। आउनु सुरु गरौँ। प्रथम खण्ड वेद एक सामान्य परिचयबाट। वेदलाई ज्ञानको ग्रन्थ पनि भनिन्छ। वेदमा मानव जातिको सबै समस्याको समाधान छन्। ऋग्वेद पुरातन ज्ञान विज्ञानको विशाल भण्डार हो। वेदमा ब्रह्मा अर्थात् ईश्वर, देवता, ब्रह्माण्ड, ज्योतिष, गणित, रसायन, औषधि, प्राकृतिक, खगोल, भूगोल, धार्मिक नियम, इतिहास, रीतिरिवाज आदि सबै विषयमा भरिपूर्ण ज्ञान हो। वेदको उल्लेखलाई वैज्ञानिकले पनि सही मानेका छन्। वेद सृष्टिकै सबैभन्दा पहिलो धार्मिक ग्रन्थ हो। त्यसैको आधारमा अन्य धर्महरूको उत्पत्ति भएको हो। त्यो कालमा वेद लिखित रूपमा थिएन, त्यसैले वेदको ज्ञानलाई स्मृतिको रूपमा पनि जानिन्छ। यो मान्यता रहेको छ कि वेदको ज्ञान सबैभन्दा पहिला महादेवले ब्रह्मदेवलाई सुनाउनु भएको थियो। पछि ब्रह्मदेवले 4 जना ऋषिहरूको उत्पत्ति गर्नुभएको थियो। ती ऋषिहरू आफ्नै पुत्र ब्रह्मपुत्र थिए। उनीहरूको नाम अग्नि, वायु, आदित्य र अंगिरा थियो। उनीहरूले आफ्नै तपोबलले नै वेदको ज्ञानलाई प्राप्त गरेका थिए। यसको तथ्य शतपथ ब्रह्मको श्लोक र मनुस्मृतिमा पनि उल्लेख गरिएको छ। वेदमा उल्लेखित मन्त्रहरूलाई परमेश्वरले प्राचीन ऋषि मुनिहरूलाई सुनाउनु भएको थियो। त्यसैले वेदलाई श्रुति पनि भनिन्छ। वेद शब्द संस्कृतको वेद धातु धय अथवा अच पराएको सँगै मिलेर बनेको हो। वेद धातुको प्रयोग ज्ञानार्थको लागि हुने गर्छ। वेद शब्दको अर्थ ज्ञान हो। बौद्धिक पाङ्ग्यको 4 भाग रहेका छन्। 1 मन्त्र भाग अथवा संहिता र 2 ब्रह्माण्ड, 3 आरण्यक र 4 उपनिषद। मन्त्रहरूको समूहलाई संहिता भनिएको छ। संहिताको 4 भाग रहेका छन्। ऋग संहिता अर्थात् ऋग्वेद, साम संहिता अर्थात् सामवेद, यजुर संहिता अर्थात् यजुर्वेद र अथर्व संहिता अर्थात् अथर्ववेद। पृथ्वीमा मानव जीवनको उत्पत्तिभन्दा पहिला नै वेदको रचना भएको थियो। महर्षि वेदव्यासले सङ्गठित गर्ने क्रममा वेदलाई 4 भागमा विभाजन गरेर पढ्न र बुझ्न सजिलो बनाउनु भएको थियो। ऋग्वेदको आधारमा सामवेद, यजुर्वेद र अथर्ववेदको रचना गरिएको हो। ऋग्वेद, यजुर्वेद र सामवेदलाई वेदत्रयी पनि भनिन्छ। ऋगको अर्थ हो स्थिति, देवताहरूको स्तुति अथवा उनीहरूप्रति गाइएको प्रार्थनाहरूको वेदलाई नै ऋग्वेद भनिन्छ। चारै वेदहरूमध्ये ऋग्वेदको महत्त्व धेरै रहेको छ। ऋग्वेद नै विश्वको सबैभन्दा प्राचीन ग्रन्थ हो। ऋग्वेदको ब्राह्मण, ऐत्रेय र साङ्ख्यायन हुन्। ऋग्वेदको उपनिषद ऐत्रेय र कौशिकी हुन्। चरणव्यूह नामको ग्रन्थमा ऋग्वेदको 5 शाखाहरू छन् भनिएको छ। शाकल, वासकल्प, अश्वलायन, साङ्ख्यायनी र मण्डुकायनी। ऋग्वेदको रचना कहिले गरिएको थियो यस सम्बन्धमा फरक फरक मतहरू रहेका छन्। बाल गङ्गाधर तिलक यिनको अनुसार ऋग्वेदको रचना 6000 ईसा पूर्वमा भएको थियो। त्यस्तै मैक्स मुलर यिनको अनुसार ईस्वीसन् 1000 पूर्वदेखि ईस्वीसन् 1200 पूर्वमा भएको थियो भने विन्टर नित्सको अनुसार ऋग्वेदको रचना 3000 ईसा पूर्वमा भएको थियो। र चौथो मत रहेको छ मान्य मत। यो मत अनुसार ऋग्वेदको रचना 1000 देखि 1500 ईसा पूर्वमा भएको हो। वेदमा आधुनिक ज्ञान, भौतिक ज्ञान र आत्मिक ज्ञानले भरिपूर्ण रहेको छ। आधुनिक ज्ञानको अर्थ हो वेदहरूको दूरदर्शी तथा वैज्ञानिकको प्रमाणित ज्ञान। भौतिक ज्ञानको अर्थ हो जीवन र व्यावहारिक जीवनलाई उत्तम बनाउन प्रेरणा मिल्ने ज्ञान।
र आत्मीय ज्ञानको अर्थ हो, जसमा भक्ति, साधना, मनोयोगको उत्कृष्ट सार रहेको छ। ऋग्वेदमा 10 अध्याय 1028 सूक्त र 11,000 मन्त्रहरू रहेका छन्। ऋग्वेदको अनुसार देवताहरूको सङ्ख्या 33 रहेका छन्, जसमध्ये 11 पृथ्वीमा, 11 अन्तरिक्षमा र 11 धिउलोकमा रहेका छन्। ऋग्वेदमा इन्द्रदेवलाई सर्वमान्य तथा सबैभन्दा शक्तिशाली देवता मानिएको छ। त्यसैले इन्द्रदेवको स्तुतिमा 250 सूक्तहरू ऋग्वेदमा लेखिएका छन्। ऋग्वेदमा जल चिकित्सा, वायु चिकित्सा, सौर्य चिकित्सा र हवन चिकित्साद्वारा गरिने चिकित्साको बारेमा पनि जानकारी वर्णन गरिएको छ। ऋग्वेदको उपवेद आयुर्वेद हो, जसमा आयुको विशेष चर्चा गरिएको छ। यसमा औषधि र विभिन्न वनस्पतिहरूको बारेमा सविस्तारले वर्णन गरिएको छ। आयुर्वेदको माध्यमबाट शरीरलाई कसरी स्वस्थ राख्ने, योगा कसरी गर्ने बारेमा चर्चा गरिएको छ। यसमा औषधिहरूको सङ्ख्या 125 को बारेमा बताइएको छ, जो कि 107 स्थानमा पाउन सकिन्छ। आयुर्वेदिक जडीबुटी र योगाको माध्यमबाट कसरी चवन ऋषि फेरि युवा बनेका थिए, यस बारेमा कथाको रूपमा सविस्तारले वर्णन गरिएको छ। ऋग्वेदमा अङ्कगणित 1 देखि 9 सम्मको वर्णन पनि गरिएको छ। सबै विश्वलाई अङ्कको ज्ञान ऋग्वेदबाट नै प्राप्त भएको हो। यो थियो वेदको सामान्य परिचय। अब दोस्रो खण्डमा प्रवेश गरौँ। वेदको वर्णन। ओम श्री गणेशाय नमः। ऋग्वेद प्रथम खण्ड। ऋग्वेद भाष्यम प्रथम मण्डलम प्रथमाष्टकः प्रथम अध्याय प्रथम अनुवादकः। अधामिदस्य नर्वस्य चस्य सुक्तस्य मधु छन्द ऋषेः अग्निर्देवतः गायत्री छन्दः सर्जस्वरः। यहाँ प्रथम मण्डलमा अग्नि शब्द प्रयोग गरेर ईश्वरले आफ्नो र भौतिक अर्थको उपदेश गर्नुभएको छ। प्रथम मन्त्रमा श्लेषमा अलङ्कारको 2 अर्थलाई ग्रहण हुन्छ। पिताको सम्मान कृपाकारक परमेश्वर सबै जीवहरूको हित र सबै विद्याको प्राप्तिको लागि कल्प कल्पको आडमा वेदको उपदेश गरिएको छ। जस्तै पिता अथवा गुरुले आफ्नो शिष्य या पुत्रलाई शिक्षा दिन्छन् कि तिमी यस्तो गर या तिमी यस्तो वचन देऊ, सत्य वचन बोल इत्यादि। शिक्षालाई सुनेर बालक या शिष्यले पनि भन्ने गर्छन्, म सत्य बोल्नेछु, पिता तथा गुरुहरूको मान सम्मान गर्नेछु, तिनीहरूको सेवा गर्नेछु, कहिल्यै झुट बोल्ने छैन। यसै प्रकारले जसरी परस्पर शिक्षकहरू विषयलाई उपदेश गर्ने गर्छन्, त्यस्तै वेदको मन्त्र र उपदेश पनि जान्नुपर्छ। किनभने ईश्वरले वेद सबै जीवहरूको उत्तम सुखको लागि प्रकट गर्नुभएको हो। यसै अग्निमीले वेदको उपदेश परोपकार फल हुनाले यो मन्त्रमा ईले भनिएको छ। यसको अर्थ हो उत्तम पुरुषको प्रयोग। साथै अग्नि ईले परमार्थ तथा व्यावहारिक विद्याको सिद्धिको लागि अग्नि शब्दले परमेश्वर र भौतिक दुवै अर्थ लिने गरिन्छ। जो पहिलाको समयमा आर्य पुरुषहरूले अश्वविद्याको नाममा सिद्ध गमनको हेतु शिल्प विद्याको उत्पन्न गरेका थिए, त्यो पनि अग्नि विद्याको नै उत्पन्न थियो। सबैको प्रकाशमान अनन्त ज्ञानी रूप राह अनन्त छेदन आदि गुण तथा शिल्प विद्याको मुख्य साधक प्रथम मन्त्रमा भौतिक अर्थको ग्रहण गरिन्छ। यहाँ अग्निको अर्थ सूर्यलाई भनिएको छ। उक्त अग्नि कसको स्तुति गर्न वा खोज गर्ने योग्य हुन्, यसको बारेमा अर्को मन्त्रमा उपदेश गरिएको छ। भनिएको छ, जो मनुष्य सबै विद्यालाई अध्ययन गरेर अरूलाई पनि शिक्षा दिने गर्छन् तथा आफ्नो उपदेशले सबैको उपकार गर्ने गर्छन् या गरेका छन्, पूर्व शब्ददेखि या जो अब ज्ञान हासिल गर्न चाहिरहेका छन्, तिनीहरू नयाँ शब्ददेखि ग्रहण गर्ने गर्छन् र तिनीहरू सर्वविद्वान सर्वगुण सम्पन्न हुने गर्छन् र तिनीहरूलाई ऋषि भनिन्छ। किनभने जो मन्त्रको अर्थहरूलाई बुझेर धर्म र विद्याको प्रचारमा सत्य उपदेश दिएर सबैलाई कृपा गर्ने नै निष्कपट र पुरुषार्थी धर्मको सिद्धको लागि ईश्वरको उपासना गर्नेहरू र कार्य सिद्धिको लागि भौतिक अग्नको गुणहरूलाई जानेर आफ्नो कार्यलाई सिद्ध गर्ने गर्छन् तथा प्राचीन र नवीन विद्वानहरूको तत्त्व जान्नको लागि युक्त प्रमाणदेखि वितर्क अथवा कार्य जगतमा रहनेहरू यी सबै ईश्वर र भौतिक अग्निको आफ्नो गुण अनुसार खोज गर्न सक्ने योग्य जो हुनेछ र सर्वज्ञ परमेश्वरले भूतकाल र वर्तमान अर्थात् त्रिकालस्य ऋषिहरूलाई आफ्नो सर्वज्ञपनले जानेर यो मन्त्रमा परमार्थ र व्यवहार यी 2 विद्या देखाउनु भएको छ।
यो मन्त्रमा भूत र भविष्य कालको बारेमा भन्नुले कुनै पनि दोष आउँदैन, किनभने वेद सर्वज्ञ परमेश्वरको वचन हो। त्यो परमेश्वर उत्तम गुणलाई तथा व्यवहारलाई जसले पालना गर्छ त्यो नै परमात्माको आशीर्वाद प्राप्त गर्ने योग्य हुनेछ। पुरानोको अपेक्षा एक पदार्थदेखि नवीन र नवीनको अपेक्षा पहिला नै पुरानो हुने गर्छ। प्राकृतिक जन्म अर्थात् अज्ञानी मनुष्यले जो प्रसिद्ध परमेश्वर तथा सर्वविद्याहरूको ज्ञान जसको नाम विद्युत हो, त्यही भौतिक ज्ञान अग्न शब्ददेखि लिएको छ। परमेश्वरको उपासना र भौतिक अग्नको उपदेशले के फल प्राप्त गर्न सकिन्छ यसको बारेमा अर्को मन्त्रमा उपदेश गर्नुभएको छ। यो मन्त्रमा श्लेषमा अलङ्कार छ। अलङ्कारको शब्दले दुई अर्थको ग्रहण हुन्छ। ईश्वरको आज्ञामा रहने तथा शिल्प विद्या सम्बन्धी कार्यको सिद्धको लागि भौतिक अग्नलाई सिद्ध गर्ने, मनुष्यहरूलाई अक्षय अर्थात् जसको कहिल्यै नाश हुन सक्दैन जो धन प्राप्त हुने गर्छ, तथा मनुष्य जो धनको कीर्तिको वृद्धि र जो धनलाई प्राप्त गरेर वीर पुरुषले युक्त भएर नाना सुखले युक्त भएर सुख प्राप्त गर्ने गर्छन्, त्यही धनलाई नै मनुष्यले अवश्य प्राप्त गर्नुपर्छ। भौतिक अग्नि परमेश्वर कस्तो प्रकारको हुनुहुन्छ यसको भेद अर्को मन्त्रमा उपदेश गर्नुभएको छ। अर्को मन्त्रमा उपदेश यो छ कि जो कारणले व्यापक परमेश्वर आफ्नो सत्तासँग युक्त आफ्नो यज्ञले निरन्तर रक्षा गर्ने गर्छन्, यसैद्वारा नै उनी शुभ शुभ गुणहरूले दिने हेतु हुने गर्छन्। यसै प्रकार ईश्वरले दिव्य गुणयुक्त अग्नि पनि रच्नु भएको हो, जो उत्तम शिल्प विद्याहरूलाई उत्पन्न गर्ने क्षमतावान हुन्। त्यही गुणहरूलाई मात्र धार्मिक, उद्योगी र विद्वान मनुष्यले मात्र नै प्राप्त हुने योग्य हुनेछन्। कहिल्यै परमेश्वर र भौतिक अग्नि कस्तो प्रकारका छन् यसको बारेमा अर्को मन्त्रमा उपदेश गर्नुभएको छ। सबै प्रकारको आधार, सर्वस्व, सबैलाई रच्नेवाला, विनाश रहित, शक्तिमान र सबैलाई प्रकाश दिने आदि गुण दिने दिव्य शक्ति भएको कारणले अग्नि शब्दको प्रयोग परमेश्वर र आकर्षक आदि गुणहरूले मूर्तमान पदार्थहरूको धारण गर्न सक्ने गुण भएको हुनाले भौतिक अग्नि पनि प्राप्त हुने गर्दछ। सिवाय अरूको अलावा मनुष्यहरूले यो पनि थाहा हुनु जरुरी हुन्छ कि विद्वानको समागम र सांसारिक पदार्थलाई उनको गुण सहित विचार गर्नाले परम दयालु परमेश्वर अनन्त सुखदाता र भौतिक अग्नि र शिल्प विद्याको ग्रहण गर्न सक्षम हुने गर्छन्। यो पहिलो वर्ग समाप्त हुन्छ। अर्को मन्त्रमा परमेश्वरले यो उपदेश गर्नुहुन्छ। अग्नि शब्दले ईश्वरको उपदेश यो मन्त्रमा भन्नुभएको छ। जो न्याय, दया, कल्याण र सबैसँग मित्र भाव राख्ने परमेश्वर हुन्, उनैको उपासना गरेर जीव यो लोक र मोक्षको सुखलाई प्राप्त लिन सक्नुपर्छ। यस प्रकारको सुख दिन सक्ने स्वभाव र सामर्थ्य मात्र परमेश्वरसँग रहेको छ, अरूसँग छैन। जस्तै शरीरधारी आफ्नो शरीरलाई धारण गर्ने गर्छ, त्यस्तै परमेश्वर सबै संसारलाई धारण गर्नुहुन्छ र यसैबाट संसारको यथावत रक्षा र स्थिति हुने गर्छ। र उक्त परमेश्वर कसरी उपासना गरेर प्राप्त हुने योग्य हुनुहुन्छ यसको विधान अर्को मन्त्रमा उपदेश गर्नुभएको छ। हे सबैलाई देख्न सक्ने र सबैमा व्याप्त हुन सक्ने उपासनाको योग्य परमेश्वर, हामी सबै कामलाई गर्नमा एक क्षण पनि तपाईलाई भुल्दैनौँ। यसरी नै हामीहरूलाई अधर्म गर्नमा कहिल्यै इच्छा पनि हुँदैन, किनभने सर्वज्ञ सबैको साक्षी परमेश्वर हुनुहुन्छ। उहाँ नै हामीहरूको सबै कार्यलाई देख्नुहुन्छ। यस्तो निश्चयले फेरि पनि उहाँ परमेश्वर कस्तो रूपको हुनुहुन्छ त्यसको उपदेश अर्को मन्त्रमा उपदेश भएको छ। जस्तै विनाश र अज्ञान आदि दोष रहित परमात्मा आफ्नो अन्तर्यामी रूपले सबै जीवलाई सत्यको उपदेश तथा श्रेष्ठ विद्वान र सबै जगतको रक्षा गर्न सक्ने र आफ्नो सत्य र परम आनन्दमा प्रवीण भइरहेको छ। त्यसरी नै परमेश्वरको उपासक पनि आनन्दित बुद्धियुक्त भएर ज्ञानमा विहार गर्दै परम आनन्द रूप विशेष फलको प्राप्त गर्ने गर्छन्। उहाँ परमेश्वर कसको सम्मान, कसको रक्षा गर्नुहुन्छ यसबारेमा अर्को मन्त्रमा उपदेश भएको छ। यो मन्त्रमा उपमा अलङ्कार रहेको छ। सबै मनुष्यलाई उत्तम प्रयत्न तथा ईश्वरको प्रार्थना यसरी गर्नुपर्छ। हे भगवान, जस्तै पिता आफ्नो पुत्रलाई राम्रो तरिकाले पालन पोषण गरेर उत्तम शिक्षा दिएर उसलाई शुभ गुण र श्रेष्ठ कर्म गर्ने योग्य बनाउने गर्छन्, यसरी नै तपाईँ हामीहरूलाई शुभ गुण र शुभ कर्ममा युक्त सदैव गर्नुहोस्
यो प्रथम सूक्तको पहिलो 5 मन्त्रहरूद्वारा श्लेषा अलङ्कारले व्यवहार तथा परमार्थको विद्याको प्रकाश गर्नुभएको छ। साथै 4 मन्त्रले ईश्वरको उपासना तथा स्वभावको वर्णन पनि गरिएको छ। यो पहिलो सूक्त तथा दोस्रो वर्ग समाप्त भयो। अब द्वितीय सूक्तको प्रारम्भमा प्रथम मन्त्रमा उन पदार्थहरूको वर्णन गरिएको छ कि जसले सबै पदार्थ शोभित गरेका छन्, जस्तै परमेश्वरको सामर्थ्यद्वारा रचित पदार्थ नित्य नै सुशोभित हुन्छन्। त्यसरी नै जो ईश्वरद्वारा रचिएको भौतिक वायु हो, उसको धारणाले पनि सबै पदार्थहरूको रक्षा र शोभा तथा जस्तै जीवको प्रेम भक्तिद्वारा गरिएको स्थितिलाई सर्वगत ईश्वर प्रतिक्षण सुन्नुहुन्छ। त्यसरी नै भौतिक वायुको निमित्तद्वारा पनि जीव शब्दको उच्चारण तथा श्रवण गर्न सक्ने सामर्थ्य हुने गर्छ। उक्त परमेश्वर तथा भौतिक वायु कसरी स्तुति गर्ने योग्य हुनुहुन्छ, सोको ज्ञान अर्को मन्त्रमा उपदेश भएको छ। यो मन्त्रद्वारा जो वेदार्थ शास्त्रमा भनिएको छ, स्तुतिको निमित्त स्तोत्र छन्, उनीबाट नै व्यवहार तथा परमार्थ विद्याको सिद्धिको लागि परमेश्वर तथा भौतिक वायुको गुणको प्रकाश गरिएको छ। दोस्रो मन्त्रमा जो वेदवाणीले ईश्वर र भौतिक वायुको गुण प्रकाश गरिएको छ, उसको फल र प्राप्ति यो मन्त्रमा प्रकाशित भएको छ। परमेश्वरले प्राप्त हुने योग्य र प्राप्त गराउन सक्नेलाई यसरी दुई पदार्थलाई प्रकाश पारिएको छ। पूर्वयोग सूर्य र पवन जसलाई ईश्वरले धारण गर्नुभएको हो, उनीहरू कस्तो कस्तो कर्मको सिद्धको निमित्त रचिएको हो, यसबारेमा अर्को मन्त्रमा उपदेश गरिएको छ। यो मन्त्रमा परमेश्वरको सत्ताको अवलम्बनले उक्त इन्द्र र वायु आफ्नो आफ्नो कार्य गर्नमा सामर्थ्य हुने गर्छन्, यसबारेमा वर्णन गरिएको छ। अब तेस्रो वर्ग समाप्त हुन्छ। पूर्वोक्त इन्द्र र वायुको शरीरभित्र र बाहिरी कार्यको बारेमा अर्को मन्त्रमा उपदेश भएको छ। ब्रह्माण्ड, दस्त, सूर्य र वायु सबै संसारिक पदार्थहरूको बाहिरबाट तथा जीव र प्राण शरीरको भित्रदेखि नै सबैलाई शक्ति र प्रकाश दिने र पुष्ट गर्नेछन्, परन्तु ईश्वरको आधारको अपेक्षा सबै स्थानहरूमा रहन्छन्। जस्तै समुद्रको जल सूर्यको आकर्षणले वायुद्वारा जल आकाशमा उडेर वर्षा हुने गर्छ र सबैको वृद्धि र रक्षा हुने गर्छ, त्यस्तै नै प्राण र अपान आदिदेखि शरीरको रक्षा र वृद्धि हुने गर्छ। त्यसैले मनुष्य जातिले प्राण, अपान आदि वायुको निमित्तले व्यवहार र विद्याको सिद्धि गरेर सबैसँग उपकार गर्नु उचित हुन्छ। के हेतुले यी दुवै सामर्थ्य छन्, यसको विद्या अर्को मन्त्रमा उपदेश गरिएको छ। परमेश्वरको आश्चर्यले उक्त मित्र र वरुण ब्रह्म ज्ञानको निमित्त जलबार वर्षाउने सबै मूर्तिवान अथवा अमूर्तिवान जगतलाई व्याप्त भएर त्यसको वृद्धि, विनाश र व्यवहारहरूको सिद्धि गर्ने गर्छन्। तिनीहरू हाम्रो लागि कुन कुन पदार्थहरूको धारण गर्ने गर्छन्, यस बारेमा अर्को मन्त्रमा उपदेश दिनुभएको छ। जो ब्रह्माण्डमा रहने बल र कर्मको निमित्त पूर्वोक्त मित्र र वरुण हुन्, उनीद्वारा क्रिया अथवा विद्या, पुष्टि तथा धारण हुने गर्छ। यसरी दोस्रो सूक्त र चौथो वर्ग यही समाप्त हुन्छ। अब तृतीय सूक्तको प्रारम्भ गरौँ। यो मन्त्रमा ईश्वरले शिल्प विद्यालाई सिद्ध गर्नलाई उपदेश गर्नुभएको छ, जसको कारण मनुष्य कलायुक्त सवारीहरू बनाएर संसारमा आफ्नो तथा अरूको उपकार गरेर सबै सुख पाउन सक्नेछन्। फेरि ती अस्त्र कस्तो प्रकारको छन्, यसको उपदेश अर्को मन्त्रमा गर्नुभएको छ। यहाँ पनि अग्नि र जलको गुणलाई प्रत्यक्ष देखाउनको लागि मध्यम पुरुषको प्रयोग गरिएको छ। यसरी नै सबै कारिगरलाई यो उपदेश छ कि तीव्र वेग दिन सक्ने कारिगरी र आफ्नो पुरुषार्थले शिल्प विद्याको सिद्धको लागि राम्रो र भरपर्दो योजना बनाउनु पर्छ। जो शिल्प विद्याको सिद्ध गर्नमा रुचि राख्ने गर्छन्, उनी पुरुषहरूलाई यो उपदेश छ कि विद्या र हस्तक्रियाले उक्त अर्शलाई प्रसिद्ध गरेर उनीहरूको उपयोग लिनुपर्छ। परमेश्वरले मनुष्यलाई उपदेश दिनुहुन्छ कि हे मनुष्य, तिमीलाई सबै सुखको सिद्धले दुःखको विनाशको लागि शिल्प विद्यामा अग्नि र जलको यथावत उपयोग गर्नुपर्छ। परमेश्वरले अर्को मन्त्रमा इन्द्र शब्दले आफ्नो र सूर्यको उपदेश गर्नुभएको छ। यो मन्त्रमा परमेश्वर र सूर्यको गुण र कर्मको बारेमा प्रकाशित गरिएको छ। उनीद्वारा परमार्थ र व्यवहार सिद्धको लागि राम्रोसँग उपयोग लिन सबै मनुष्यको लागि योग्य रहेको छ। ईश्वरले अर्को मन्त्रमा आफ्नो प्रकाश पार्नु भएको छ।
सबै मनुष्य जातिलाई यो उचित हुनेछ कि जो सबै कार्य जगतको उत्पत्ति गर्नमा आदि कारण परमेश्वर हुनुहुन्छ, जो शुद्ध वृद्धि विज्ञानले साक्षात गरेर जानुपर्छ। ईश्वरले यस्तै भौतिक वायुको पनि उपदेश गर्नुभएको छ। जो शरीरत प्राण छ त्यो सबै क्रियाको निमित्त भएर खान पिउन ग्रहण गर्नु र त्याग गर्न आदि क्रियाले कर्मलाई गर्नु तथा शरीरमा रुद्र आदि धातुहरूको विभागहरूलाई जग्गा जग्गामा पुर्याउने गर्छन्, किनभने त्यही शरीर आदिको पुष्टि र नाशको हेतु हो। यसरी पाँचौं स्वर्ग यही समाप्त हुन्छ। ईश्वरले अर्को मन्त्रमा विद्वानहरूको लक्षण र आचरणहरूको बारेमा उपदेश गर्नुभएको छ। ईश्वरले विद्वानहरूलाई आज्ञा दिनुहुन्छ कि तिमीहरू एक स्थानमा पाठशाला या बाहिर देश देशान्तरमा घुमेर अज्ञानी पुरुषहरूलाई विद्यारूपी ज्ञान दिएर उनीहरूलाई विद्वान बनाउने कार्य गर, जसको कारण सबै मनुष्य विद्या धर्म र श्रेष्ठ शिक्षा युक्त भएर उत्तम उत्तम कर्मले युक्त भएर सधैँ सुखी रहन सकुन्। यो मन्त्रमा ईश्वरले जो आज्ञा दिनुभएको छ यसलाई सबै विद्वानले निश्चय गरेर जान्नुपर्छ कि विद्या आदि शुभ गुणको प्रकाशले मनुष्यको अन्धकार रूपी जीवनमा उज्यालो प्रकाश मिल्न सकोस्। त्यसैले कसैलाई पनि थोरै पनि विलम्बन अथवा आलस्य नगरेर सबैलाई सम्मान ज्ञान दिनुपर्छ। जस्तै दिनको निकासीमा सूर्य सबै मूर्तिवान पदार्थहरूमा आफ्नो प्रकाश छर्ने गर्छन्, त्यसरी नै विद्वान जनहरूले पनि विद्याको विषयलाई सबैलाई सम्मान स्वरूप प्रकाश सदैव गर्नुपर्छ। विद्वान पुरुष कस्तो स्वभावको हुनुपर्छ यसबारेमा अर्को मन्त्रमा उपदेश गरिएको छ। ईश्वर आज्ञा दिनुहुन्छ, हे विद्वान पुरुष, तिमीहरू अरूको विनाश र द्रोहदेखि रहित तथा उत्तम विद्याले सुख सञ्चित भएर सबै मनुष्यलाई सदैव विद्या दिएर सुख दिएर राख। विद्वानहरूले कस्तो प्रकारको वाणीको प्रयोग गर्नुपर्छ यसबारेमा अर्को मन्त्रमा उपदेश दिएको छ। सबै मनुष्यजनले सदैव ईश्वरको प्रार्थना र आफ्नो पुरुषार्थले सदैव सत्य विद्या र सत्य वचनयुक्त कार्यमा कुशल र सबैको उपकार गर्न सक्ने वाणीलाई प्रयोग गर्नुपर्छ। यो नै ईश्वरको उपदेश हो। ईश्वरले कस्तो प्रकारको वाणीको उपदेश गर्नुभएको छ यसको बारेमा अर्को मन्त्रमा भन्नुभएको छ। जो पूर्ण विद्यायुक्त छल आदिबाट दोष रहित विद्वान मनुष्यको सत्य उपदेश गराउन सक्ने यथार्थ वाणी हो, त्यही सबै मनुष्यको सत्य ज्ञान भएको मान्ने योग्य हुने गर्छ, अविद्वानहरूको होइन। जस्तै वायुद्वारा तरङ्ग युक्त र सूर्यद्वारा प्रकाशित समुद्र आफ्नो रत्न र तरङ्गहरूद्वारा युक्त भएको कारण उत्तम व्यवहार र रत्नहरूको कारण प्राप्तिमा अधिक भारी मानिने गरिन्छ, त्यसरी नै जसरी आकाश र वेदको अनेकौं विद्या गुण र शब्दरूपी महासागर उसलाई प्रकाश गराउन वेद वाणी र विद्वानहरूको उपदेश हो, त्यही साधारण मनुष्यको यथार्थ बुद्धिलाई बढोत्तरी गराउन सक्ने जो हुन्छ र जो अर्को सुतको विद्याको प्रकाश गरेर क्रियाहरूको हेतु असु शब्दको अर्थ र उसलाई सिद्ध गर्न सक्ने विद्वानको लक्षण तथा विद्वान हुनुको अर्थ सरस्वती शब्दले विद्या प्राप्तिको निमित्त वाणीको प्रकाश गरेर जानुपर्छ। दोस्रो सूक्तको अर्थले तेस्रो सूक्तको सङ्गतले जानुपर्छ। यो प्रथम अनुवाद तेस्रो सूक्त र छैठौं वर्ग यही समाप्त हुन्छ। अब चौथो सूक्तको आरम्भ गर्दछु। ईश्वरले यो सूक्तमा पहिलो मन्त्रमा उक्त विद्याको पूर्ण गर्न सक्ने साधनको प्रकाश गर्नुभएको छ। जस्तै मनुष्यले गाईको दूध प्राप्त गरेर आफ्नो प्रयोजनलाई सिद्ध गर्ने गर्छन्, त्यसरी नै विद्वान धार्मिक पुरुष पनि परमेश्वरको उपासना गरेर श्रेष्ठतम विद्या आदि गुणहरू प्राप्त गरेर आफ्नो आफ्नो कार्यहरूमा पूर्ण गर्न सक्छन्। अर्को मन्त्रमा ईश्वरले इन्द्र शब्द प्रयोग गरेर सूर्यको गुणहरूको वर्णन गर्नुभएको छ। जसरी सबै जीवहरू सूर्यको प्रकाशले आफ्नो आफ्नो कर्म गर्नमा प्रवृत्त हुने गर्छन्, त्यस प्रकार रात्रिमा जसले सूर्यलाई बनाए उनी परमेश्वरले आफ्नो जान्नको उपाय अर्को मन्त्रमा उपदेश गर्नुभएको छ। जब मनुष्य यिनी धार्मिक श्रेष्ठ विद्वानहरूको समागमले शिक्षा र विद्यार्थीलाई प्राप्त गर्ने गर्छन्, तब पृथ्वीदेखि लिएर परमेश्वर प्रयत्न पदार्थहरूको ज्ञानद्वारा नाना प्रकारको सुख प्राप्त गरेर फेरि उनी अन्तर्यामी ईश्वरको उपदेशलाई छोडेर कहिले यता कहिले उता जाँदैनन्। मनुष्य विद्वानहरूको समीप गएर के गर्नुपर्छ र उनीहरूसँग कसरी प्रस्तुत हुनुपर्छ यो विषयको उपदेश अर्को मन्त्रमा गरिएको छ।
सबै मनुष्यलाई यो योग्य छ कि प्रथम सत्यको उपदेश गरिरहनु पर्दछ। वेद पढेका र परमेश्वरको उपासना गर्ने विद्वानलाई भेटेर राम्रोसँग व्यवहार र राम्रोसँग प्रश्न उत्तर गरेर रीतिपूर्वक आफ्नो शङ्का निवृत्त गर्नुपर्छ। मनमा रहेका सबै प्रश्नको शङ्का समापन गर्नुपर्छ। किन्तु विद्याहीन मूर्ख मनुष्यको सङ्गत गरेर उनीहरूद्वारा दिइएको उत्तरमा विश्वास कहिले गर्नु हुँदैन। ईश्वरले फेरि यसै विषयको विस्तारले अर्को वर्णमा उपदेश गर्नुभएको छ। सबै मनुष्यलाई यो उचित हुनेछ कि आप्त धार्मिक विद्वानहरूको सङ्गत गरेर मूर्खहरूको सङ्गतलाई सर्वत्र त्यागेर यस्तो पुरुषार्थ बन्नुपर्छ जसले सर्वत्र विद्याको वृद्धि गरोस्। अविद्याको हानि गराउन सक्ने श्रेष्ठ पुरुषहरूलाई सत्कार गर्नुपर्छ, दुष्टलाई दण्ड दिनुपर्छ, ईश्वरको उपासना आदि शुभ कर्मको वृद्धि गर्नुपर्छ र अशुभ कर्मको विनाश गर्नुपर्छ। यो कर्म नित्य भइ नै रहोस्। यो 7औं वर्ग यही समाप्त भयो। अब मनुष्य कस्तो स्वभावको हुनुपर्छ यो विषयको उपदेश ईश्वरले अर्को मन्त्रमा गर्नुभएको छ। जब सबै मनुष्य जाति सबै विरोधलाई छोडेर सबैको उपकार गर्नमा प्रयत्न गर्नेछन् तब शत्रु पनि मित्र बन्ने गर्छन्, जसको कारण सबै मनुष्यलाई ईश्वरको कृपाले निरन्तर उत्तम आनन्द र सुख प्राप्त हुने गर्छ। परमेश्वर प्रार्थना गर्ने योग्यको बारेमा अर्को मन्त्रमा उपदेश गरिएको छ। ईश्वर पुरुषार्थी मनुष्यलाई मात्र कृपा गर्नुहुन्छ, आलस्य गर्ने मनुष्यलाई कृपा गर्नुहुन्न। किनभने जबसम्म मनुष्यले ठिक पुरुषार्थ गर्दैनन् तबसम्म ईश्वरको कृपा र आफूद्वारा गरेको कर्मबाट प्राप्त भएको पदार्थहरूको रक्षा गर्नमा पनि सामर्थ्य कहिल्यै हुँदैनन्। त्यसैले मनुष्यले पुरुषार्थी बनेर नै ईश्वरको कृपाको भागी बन्नुपर्छ। फेरि पनि परमेश्वरले सूर्यलोकको स्वभावको प्रकाश कस्तो हुनुपर्छ यसको उपदेश अर्को मन्त्रमा गर्नुभएको छ। जस्तै जो मनुष्य दुष्टहरूको साथ धर्मपूर्वक युद्ध गर्ने गर्छ त्यो नै विजय प्राप्त गर्ने गर्छ, अरूको होइन। तथा परमेश्वर पनि धर्मपूर्वक युद्ध गर्ने पुरुषार्थीलाई नै सहायता गर्ने गर्छन्, अरूको होइन। यहाँ फेरि इन्द्र शब्दले अर्को मन्त्रमा ईश्वरको बारेमा प्रकाश पार्नु भएको छ। जो मनुष्य दुष्टलाई युद्ध गरेर निर्बल गर्छ तथा जितेन्द्रिय अथवा विद्वान बनेर जगदीश्वरको आज्ञाको पालना गर्छ उनै उत्तम धन, सुख र समृद्धि प्राप्त गर्ने गर्छ। उनै युद्धलाई विजय अर्थात् सबै शत्रुहरूलाई जित्न सक्ने पुरुषार्थ बन्ने गर्छ। फेरि पनि उहाँ परमेश्वर कसरी स्तुति गर्ने योग्य हुनुहुन्छ यो विषयको प्रकाश अर्को मन्त्रमा गर्नुभएको छ। कुनै मनुष्यलाई मात्र ईश्वरको गुणगान गरेर मात्र गर्दा पनि हुन्छ भनेर सन्तोष गर्नु हुन्न, किन्तु ईश्वरको आज्ञामा रहेर र यस्तो सम्झेर कि परमेश्वरले मलाई सर्वत्र देख्नुहुन्छ, त्यसैले अधर्मबाट निवृत्त भएर र परमेश्वरको सहायताको इच्छा गरेर मनुष्यले सधैँ उद्योगी नै वर्तमानमा रहनुपर्छ। यहाँ तेस्रो सूक्तमा भनिए चाहिँ विद्याले धर्मात्मा पुरुषहरूलाई ईश्वर र ईश्वरको ज्ञान सिद्ध गरेर तथा आत्मा र सिद्धिको स्थिर भएर आरोग्यको प्राप्ति तथा दुष्टहरूको विजय र पुरुषार्थद्वारा चक्रवर्ती राज्यको प्राप्ति गर्नुपर्छ इत्यादि यो चौथो सूक्तको पद सङ्गत बुझ्नुपर्छ। यो चौथो सूक्त र 8औं वर्ग यही समाप्त हुन्छ। अब 5औं सूक्तको प्रथम मन्त्रमा इन्द्र शब्दले परमेश्वर र स्पर्श गुण भएका वायुको बारेमा प्रकाश पार्नु भएको छ। जबसम्म मनुष्य आफ्नै जिद, छल र अभिमानलाई छोडेर सत्य प्राप्तिको साथ परस्पर मित्रता गरेर परोपकार गर्नको लागि तन, मन र धनले यत्न गर्दैन भने तबसम्म उनीहरूको सुख, विद्या आदि उत्तम गुणहरूको उन्नति कहिल्यै हुँदैन। फेरि पनि अर्को मन्त्रमा उनै दुवै गुणहरूको बारेमा प्रकाश गरिएको छ। पछिल्लो मन्त्रबाट यो मन्त्र सखायत तिमी अभिपगायत यिनी 3 शब्दलाई अर्थको लागि लिनुपर्छ। यो मन्त्रमा तथा योग्य व्यवहार गरेर उनीहरूको कर्मको फल दिनाले ईश्वर तथा यिनी कर्म फल यो भोग गराउनको लागि या कारण विद्या या सबै क्रियाहरूको साधक हुनाले भौतिक अर्थात् सांसारिक वायुको गुण गरिएको छ। उनी हामी सबै प्राणीहरूको लागि के गर्न सकिन्छ यस बारेमा अर्को मन्त्रमा उपदेश गरिएको छ। ईश्वर पुरुषार्थी मनुष्यको मात्र सहायक हुनुहुन्छ
अल्छी मनुष्यको होइन, तथा स्पर्शवान वायु पनि पुरुषार्थी कुनै कार्यसिद्धिको निमित्त हुने गर्छन्। किनभने कुनै पनि प्राणीलाई पुरुषार्थको बिना धन अथवा बुद्धि प्राप्त हुँदैन र यिनको बिना उत्तम सुखको लाभ पनि कहिले प्राप्त हुँदैन। त्यसैले सबै मनुष्य जातिले पुरुषार्थी बनेर कर्म अवश्य गर्नुपर्छ। ईश्वरले आफै सूर्यलोकको गुण सहित चौथो मन्त्रमा प्रकाश दिनुभएको छ। यहाँ पुरुषार्थ भन्नुको अर्थ परिश्रमी अथवा मेहनती हुनुपर्छ भनिएको हो। जबसम्म मनुष्य जाति परमेश्वरलाई आफ्नो इष्टदेव सम्झेर बलवान अर्थात् पुरुषार्थी बन्दैन भने तब उनीहरूलाई दुष्ट शत्रुहरूले दुःख दिइरहनेछन्। यो सांसारिक पदार्थ किन र कसको लागि उत्पन्न गरिएको हो र कसरी यसलाई पवित्र गर्न सकिन्छ, यस बारेमा अर्को मन्त्रमा उपदेश गरिएको छ। जब ईश्वरले सबै जीवहरूलाई कृपा गरेर कर्मको अनुसार यथायोग्य फल दिनको लागि सबै कार्यरूप जगतलाई रच्नुभयो र पवित्र गर्नुभयो तथा पवित्र गर्न सक्ने सूर्य र पवनलाई रचना गर्नुभयो, त्यही हेतुले सबै जड पदार्थ अथवा जीव पदार्थ हुने गर्छन्। परन्तु जो मनुष्य पवित्र गुण र कर्मको ग्रहणले पुरुषार्थी बनेर सांसारिक पदार्थहरूबाट यथावत उपयोग लिन सक्ने अथवा सबै जीवहरूलाई उपयोगी गराउने गर्छन्, उनी मनुष्य नै पवित्र र सुखी हुनेछन्। यो 9औं वर्ग यही समाप्त हुन्छ। ईश्वरले जीव के गरेर उपयोग गर्न सक्ने सामर्थ्य हुन सक्छन्, यस बारेमा अर्को मन्त्रमा प्रकाश पार्नु भएको छ। ईश्वरले जीवको लागि उपदेश गर्नुहुन्छ, हे मनुष्य, तिमी जबसम्म विद्यामा वृद्धि भएर राम्रो तहले परोपकार गर्न सक्दैनौ तबसम्म तिमीलाई मनुष्यपन र सर्वोत्तम सुखको प्राप्ति कहिल्यै हुने छैन। त्यसैले तिमी परोपकारी गर्न सक्ने सदैव बन। उक्त कामको आचरण गर्न जीवलाई आशीर्वाद कसले दिन्छ, यसको बारेमा अर्को मन्त्रमा उपदेश भएको छ। ईश्वर यस्तो मनुष्यलाई मात्र आशीर्वाद दिनुहुन्छ जो मनुष्य विद्वान र परोपकारी भएर राम्रो तरिकाले नित्य कर्म गरेर सबै पदार्थदेखि उपकार ग्रहण गरेर सबै प्राणीलाई सुखी र समृद्ध गर्ने गर्छ। त्यो मनुष्यले सबै सुखको भोग प्राप्त गर्न सक्नेछ, अरूले गर्न सक्ने छैन। ईश्वरले उक्त अर्थको नै प्रकाश पार्न सक्ने इन्द्र शब्दको बारेमा अर्को मन्त्रमा उपदेश गर्नुभएको छ। जो विश्वमा पृथ्वी सूर्य आदिसँग प्रत्यक्ष र अप्रत्यक्ष रचना गरिएका पदार्थ हुन्, ती सबै जगतको उत्पत्ति गर्नेवाले तथा धन्यवाद प्राप्तिको अधिकार पाउने परमेश्वरलाई नै प्रसिद्ध बनाएर जानुपर्छ कि जसरी नयाँ उपकार आदि तथा ईश्वरको गुणलाई राम्रोसँग बुझेर विद्वान जन पनि त्यस्तै कर्ममा पवित्र बन्नुपर्छ। उहाँ जगदीश्वर हाम्रो लागि के गर्नुहुन्छ, यसको बारेमा अर्को मन्त्रमा वर्णन भएको छ। जसको सत्तामा संसारको पदार्थहरू बलवान भएर आफ्नो आफ्नो व्यवहारमा वर्तमान छन्, ती सबै आदि गुणबाट उपकार लिएर विश्वको सबै प्रकारको सुख भोग्नको लागि हामीहरू पूर्ण रूपले पुरुषार्थी बन्नुपर्छ तथा ईश्वर यसको प्रयोजनमा हाम्रो सहायता गरून्। त्यसैले हामीहरूले यस्तो प्रार्थना गर्छौँ, कसको रक्षाको कारण पुरुषार्थ सिद्ध हुन सक्छ। यो विषयको प्रकाश अर्को मन्त्रमा उपदेश भएको छ। कोही पनि मनुष्यले अन्याय गरेर कुनै पनि प्राणीलाई मार्नको कोसिस गर्नु हुँदैन, किन्तु परस्पर सबै मित्रताको भावना बनाएर सब सम्मान सबै जीव प्राणीको जीवन जिउन पाउने अधिकार ईश्वरले दिनुभएको छ। परमेश्वरले कसैलाई पनि बिना अपराधको तिरस्कार गर्नुहुन्न, त्यस्तै सबै मनुष्य जातिले पनि सबै प्राणीहरूको सम्मान गर्नुपर्छ। यो पञ्चम सूक्तको विद्याद्वारा मनुष्यले कस्तो प्रकारको पुरुषार्थ र सबैको उपकार गर्नुपर्छ, यो विषयमा भनाइ अनुसार चौथो सूक्तको अर्थसँगै सङ्गतको पनि ज्ञान हुनुपर्छ। यो 5वां सूक्त र 10वां वर्ग यही समाप्त हुन्छ। 6ठो सूक्तको प्रथम मन्त्रमा यो भनिएको छ कि यथायोग्य कार्यहरूमा कस्तो प्रकारले कुन कुन पदार्थलाई संयुक्त गरेर जानुपर्छ, यो विषयको उपदेश अर्को मन्त्रमा गरिएको छ। जो मनुष्य जाति विद्या सम्पादनमा निरन्तर उद्योग गर्ने गर्छन्, तिनीहरूले नै सबै सुख प्राप्त गर्ने सक्षम हुने गर्छन्। त्यसैले विद्वानले यो गर्नुपर्छ कि पृथ्वी आदि पदार्थहरूबाट उपयोग लिएर सबै प्राणीहरूलाई लाभ पहुँचाउनुपर्छ ताकि सबैले सर्वगुण सुख प्राप्त गर्न सकुन्। सूर्य तथा अग्नि कस्तो गुणको छन् र तिनीहरूलाई कहाँ कहाँ उपयोग गर्नको योग्य छन्, यस बारेमा अर्को मन्त्रमा उपदेश गरिएको छ। ईश्वर यो उपदेश गर्नुहुन्छ कि मनुष्य जाति सबैले जबसम्म भूमि जल आदि पदार्थहरूको गुण ज्ञान र उनीहरूको उपयोगको बारेमा जानेर भूमि जल आकाशबाट
चाना आउनको लागि सवारी साधन जबसम्म बनाउँदैनन् तबसम्म मनुष्यले उत्तम राज्य तथा धन आदिको उत्तम सुख पाउन सक्दैनन्। जसले संसारभरि सबै पदार्थ उत्पन्न गर्यो उहाँ कस्तो हुनुहुन्छ, यस बारेमा प्रकाश अर्को मन्त्रमा गरिएको छ। मनुष्यको जीवनमा प्रत्येक रात्रिको चौथो प्रहरमा आलस्य छोडेर फुर्तिलो उठेर अज्ञान र दरिद्रताको विनाशको लागि प्रयत्नवान बनेर तथा परमेश्वरको ज्ञान र सांसारिक पदार्थको उपकारिक लिनुपर्छ। त्यसको लागि उत्तम उपाय सदैव गरिरहनुपर्छ। अर्को मन्त्रमा वायुको कर्म कस्तो हुन्छ यस बारेमा उपदेश भएको छ। जो जल, सूर्य अथवा जलको संयोगले सानो सानो पदार्थलाई पानी धारण गरेर त्यसलाई मेघको आकारको बनाएर वायुले फेरि वर्षा गराउने गर्छ, उसैद्वारा नै सबैको पालन र सबैलाई सुख प्राप्त हुने गर्छ। पवनहरूसँग सूर्यको कस्तो भूमिका हुने गर्छ यस बारेमा अर्को मन्त्रमा प्रकाश पारिएको छ। जस्तै बलवान पवन आफ्नो वेगले भारी भारी वृक्षहरूलाई तोडफोड गर्ने गर्छ, त्यसरी नै सूर्य पनि आफ्नो किरणद्वारा उनको छेदन गर्ने गर्छन् र त्यसरी नै तल र माथि खस्ने गर्छ। त्यसै प्रकार ईश्वरको नियमले सबै पदार्थ उत्पत्ति र विनाश पनि भइ नै रहने गर्छन्। यो 11वां वर्ग समाप्त हुन्छ। फेरि ती पवनहरू कस्ता छन् यसको बारेमा अर्को मन्त्रमा उपदेश गरिएको छ। मनुष्य जातिलाई वायुको उत्तम गुणहरूको ज्ञान, सबैको उपकार र विद्याको वृद्धिको लागि प्रयत्न गर्नुपर्छ, जसले गर्दा सबै व्यवहार सिद्ध गर्न सकियोस्। उक्त पदार्थ कसको सहायताले कार्य सिद्धि गर्न सक्ने हुन्छन् त्यस बारेमा अर्को मन्त्रमा प्रकाश गरिएको छ। ईश्वरले आफ्नो व्याप्ति र सत्ताको माध्यमद्वारा सूर्य र वायु पदार्थलाई उत्पन्न गरेर धारण गर्नुभएको छ र यी सबै पदार्थहरूको बीचमा सूर्य र वायु यी दुवै मुख्य हुन्, किनभने यिनैको धारण, आकर्षण र प्रकाशको योग्यले सबै पदार्थ सुशोभित हुने गर्छन्। मनुष्यले सदैव यो गर्नुपर्छ कि यिनको विद्या र उपकार लिनको लागि प्रयत्न गर्नुपर्छ। उक्त व्यवहार कसरी नित्य वर्तमान रहनेछ यस बारेमा अर्को मन्त्रमा उपदेश भएको छ। जो शुद्ध अति उत्तम पदार्थहरूको अग्निमा गरिएको छ, होमद्वारा सिद्ध गरिएको यज्ञ हो, त्यो वायु र सूर्यको किरणहरूको द्वारा शुद्ध, रोग नाश गर्न सक्ने र सबै जीवलाई सुखी दिएर बलवान गर्ने गर्छन्। अर्को मन्त्रमा दमन स्वभाव भएको पवनको बारेमा प्रकाश गरिएको छ। बलवान वायु आफ्नो गमन र आगमन गुणद्वारा सबै पदार्थ गुणको गमन, आगमन, धारण तथा शब्दहरूको उच्चारण तथा सम्मान कार्यको हेतु रहनेछ। अर्को मन्त्रमा सूर्यको कर्मको बारेमा प्रकाश पारिएको छ। सूर्यको किरण पृथ्वीमा स्थित जलादि पदार्थहरूलाई भिन्न भिन्न गरेर सानो सानो आकारमा बदल्ने गर्छन् र सँगै पानीको पदार्थ पवनको सँगै माथि चढ्ने गर्छन्, किनभने उनी सूर्य सबै लोकहरूमा सबैभन्दा विशाल छन्। सूर्य र पवनसँगै जसरी पुरुषार्थ सिद्ध गर्नुपर्छ तथा लोक जगतमा कसरी पुनः वर्षाको रूपमा वर्षने गर्छन् र कसरी मनुष्य जातिले जलबाट लाभ लिन सक्नुपर्छ यस बारेमा अर्को मन्त्रमा उपदेश गरिएको छ। सँगै 5औं सूक्तको साथ यो 6औं सूक्त र 12वां वर्ग समाप्त हुन्छ। अब 7वां सूक्तको आरम्भ हुन्छ। यसमा प्रथम मन्त्रद्वारा इन्द्र शब्दले 3 अर्थको बारेमा प्रकाश पारिएको छ। ईश्वरले यो उपदेश गर्नुहुन्छ कि मनुष्यले वेद मन्त्रहरूको विचारले परमेश्वर, सूर्य तथा वायु आदि पदार्थहरूको गुणहरूलाई राम्रोसँग जानेर सबैको सुखको लागि उनको प्रयत्नसँगै परोपकार लिनुपर्छ। पूर्वको मन्त्रमा इन्द्र शब्दमा भनिएको 3 अर्थमध्ये वायु र सूर्यको प्रकाश अर्को मन्त्रमा उपदेश गरिएको छ। जस्तै वायुको संयोगले वचन, श्रवण आदि व्यवहार तथा सबै पदार्थहरूको गमन तथा आगमन, धारण र स्पर्श हुने गर्छन्, त्यसरी नै सूर्यको योगको माध्यमले पदार्थहरूको प्रकाश र छेदन पनि हुने गर्छन्। यसको अनन्त कसले कसरी सूर्यलोकलाई बनाएको हो यसको बारेमा अर्को मन्त्रमा उपदेश गरिएको छ। रचनाको इच्छा गर्ने ईश्वरले सबै लोकमा दर्शन, धारण र आकर्षण आदि प्रयोजनको लागि प्रकाशयुक्त सूर्यलोकलाई सबै लोकको बीचमा स्थापित गर्नुभएको छ। यसै प्रकारले हर एक प्रमाणको नियम हो कि त्यो क्षण क्षणमा जललाई वाष्पताप गरेर माथि तानेर पवनको माध्यमद्वारा आकाशमा तानेर बारम्बार संसारमा वर्षाउने गर्छन्। यसैबाट यो वर्षाको कारण हो। इन्द्र शब्दको व्यवहारलाई देखाएर अब प्रार्थना रूपले अर्को मन्त्रमा परमेश्वरले आकाशको बारेमा प्रकाश पार्नु भएको छ। परमेश्वरको यो स्वभाव छ कि युद्ध गर्न सक्ने धर्मात्मा पुरुषहरूमाथि आफ्नो कृपा गर्नुहुन्छ, अल्छीहरूमाथि होइन।
जो मनुष्य जितेन्द्रिय, विद्वान र पक्षपातलाई छोड्न सक्ने शरीर र आत्माको अत्यन्त पुरुषार्थ तथा अल्छीपनालाई छोडेर धर्मको ठूलो ठूलो युद्धलाई जितेर पूजाको निरन्तर पालन गर्ने गर्छन्, उनीहरू नै महाभाग्यलाई प्राप्त गर्ने सक्षम हुन्छन् र सुखी रहन्छन्। फेरि पनि उक्त अर्थ सूर्य तथा वायुको गुणहरूको प्रकाश अर्को मन्त्रमा उपदेश भएको छ। जो ठूला ठूला वजनदार तथा सानो सानो टुक्रामा ईश्वरलाई सर्वव्यापक र रक्षा गर्न सक्ने मानेर धर्म र उत्साहको साथ दुष्टहरूसँग युद्ध गर्नुपर्छ अनि मात्र मनुष्यको अचल विजय हुनेछ। जस्तै ईश्वर र सूर्य पनि जसरी पवनको निमित्तको कारण वर्षा आदिको द्वारा संसारको सबैलाई सुख र समृद्ध सिद्ध गर्ने गर्छन्, त्यसरी नै मनुष्य जातिले पनि पदार्थहरूलाई प्रयोग गरेर कार्यसिद्धि गर्नुपर्छ। यो 13औं वर्ग यही समाप्त हुन्छ। मनुष्यले परमेश्वरको प्रार्थना कुन प्रयोजनका लागि गर्नुपर्छ अथवा सूर्य कसको निमित्त हुन्, यसको बारेमा अर्को मन्त्रमा लेखिएको छ। जो मनुष्य आफ्नै दृढताले सत्य विद्याको अनुष्ठान र नियमद्वारा ईश्वरको आज्ञाको पालन गर्ने गर्छन्, उनको आत्मादेखि नै अविद्यारूपी अन्धकारको नाश अन्तर्यामी परमेश्वरले गरिदिनुहुन्छ, जसको कारण त्यो पुरुष धर्म र पुरुषार्थलाई कहिले छोडेनन्। फेरि पनि अर्को मन्त्रमा इन्द्र शब्दद्वारा परमेश्वरको बारेमा वर्णन गरिएको छ। ईश्वरले यो संसारमा प्राणीहरूको सुखको लागि यिन पदार्थहरूमा आफ्नो शक्तिले जति पनि दृष्टान्त अथवा उनमा जसरी रचना तथा अलग अलग तिनीहरूको गुणहरू उनीबाट उपकार लिनको लागि राखिएको हो, ती सबैको बारेमा जान्नको लागि म बुद्धिमान पुरुष बन्नको लागि म कहिल्यै सामर्थ्य बन्न सक्दिनँ। न कोही मनुष्यले ईश्वरको गुणहरूलाई जान्न सक्ने सामर्थ्य राख्नेछ, किनभने जगदीश्वर अनन्त गुण र अनन्त शक्ति र सामर्थ्य भएको हुनुहुन्छ। परन्तु मनुष्य ती पदार्थहरूबाट जति उपकार लिनमा सामर्थ्य हुन्छ सबै प्रकारले लिनुपर्छ। परमेश्वरलाई मनुष्यले कसरी प्राप्त गर्न सक्छन्, यसको बारेमा अर्को मन्त्रमा प्रकाशित भएको छ। मनुष्य नै परमेश्वरलाई प्राप्त हुन सक्छन्, किनभने उनी ज्ञानको वृद्धि गर्नको लागि उत्तम गुण र स्वभावको हुने गर्छन्, तथा धर्मात्मा ज्ञान भएका मनुष्यको लागि नै परमेश्वर प्राप्त हुन सक्ने स्वभाव रहने गर्छ। तथा जो ईश्वरले रचेर कक्षामा स्थापित गरेको सूर्य छन्, उनी आफ्नो सामुन्ने अर्थात् नजिकको मनुष्य जातिलाई चुम्बक, ढुङ्गा, फलाम जस्तै तान्न सक्ने सामर्थ्य राख्ने गर्छन्। सबै प्रकारले सबैको सहायक कारी परमेश्वर नै हुनुहुन्छ। यसबारेमा अर्को मन्त्रमा उपदेश गरिएको छ। जो सबैको स्वामी, अन्तर्यामी तथा व्यापक, सबै ऐश्वर्यवान दिन सक्ने, जसमा कोही अर्को अथवा जसलाई अरूको सहायताको इच्छा हुँदैन, त्यही सबै मनुष्यलाई सेवा गर्न सक्ने योग्य मानिन्छ। जो मनुष्यले उहाँ परमेश्वरलाई छोडेर अरूलाई इष्टदेव मान्ने गर्छ, त्यो मनुष्य भाग्यहीन र ठूला ठूला दुःख कष्ट पाउने गर्छ। उक्त परमेश्वर सर्वोपरि विराजमान हुनुहुन्छ। यसबारेमा अर्को मन्त्रमा प्रकाश पारिएको छ। ईश्वरले यो मन्त्रमा सधैँ मनुष्यको हितको लागि उपदेश गर्नुभएको छ। हे मनुष्य जाति, तिमीहरूलाई अत्यन्त यो उचित हुन्छ कि मलाई छोडेर उपासना गर्ने योग्य अरू कसैलाई नमान, किनभने मात्र मलाई छोडेर यो संसारमा दोस्रो कुनै ईश्वर छैनन्। जब वेदमा यस्तो उपदेश छ भने मनुष्य जातिले अनेकौं ईश्वर तथा अनेकौं अवतार मान्ने गर्छ, त्यो नै सबैभन्दा ठूलो मूर्ख हो। यसरी सप्तम सूक्तमा जो ईश्वरले आफ्नो रचना सिद्ध गर्नको लागि अन्तरिक्षमा सूर्य र वायुको स्थापना गर्नुभएको हो, उनी नै एक सर्वशक्तिमान, सर्वदोष रहित र सबै मनुष्य जातिले पुज्ने योग्य हुन्। यो दोस्रो अनुवाद 7औं सूक्त र 14वां वर्ग समाप्त हुन्छ। अब 8औं सूक्तको प्रथम मन्त्रमा यो उपदेश गरिएको छ कि ईश्वरको अनुग्रह र आफ्नो पुरुषार्थले कस्तो धन प्राप्त गर्नुपर्छ। यो मन्त्रमा प्रकाश पारिएको छ। सबै मनुष्यहरूलाई सर्वशक्तिमान अन्तर्यामी ईश्वरको आश्चर्य लिएर आफ्नो पूर्ण पुरुषार्थको साथ चक्रवृत्ति राजको आनन्दमा वृद्धि गरेर जान सक्ने विद्याको उन्नतिले स्वर्ण, धन आदि तथा सेवा, सेना तथा बल शक्ति सबै प्रकारले राख्नुपर्छ, जसको कारण आफ्नो साथै सबै प्राणीहरूलाई सुख मिलोस्। कस्तो धनबाट परम सुख लिन सकिन्छ, यसबारेमा अर्को मन्त्रमा प्रकाश पारिएको छ। ईश्वरको सेवक मनुष्यलाई यो उचित हुन्छ कि आफ्नो शरीर तथा बुद्धि बललाई धेरै बढाउनुपर्छ, जसले श्रेष्ठको पालना दुष्टहरूको अपमान भइरहोस्, जसको कारण शत्रुजनले उनीहरूको मुष्ट प्रहारलाई सहन गर्न नसकुन्, यताउता लुक्दै र भाग्दै हिँडुन्। मनुष्यले कसलाई धारण गर्नाले शत्रुहरूलाई जित्न सक्छन्, यसबारेमा अर्को मन्त्रमा उपदेश गरिएको छ।
मनुष्यलाई यो उचित हुन्छ कि धर्म र ईश्वरको आश्रयले शरीरको पुष्टि तथा विद्याको माध्यमद्वारा आत्माको बल तथा युद्धको पूर्ण सामग्री परस्पर अविरोध तथा श्रेष्ठ गुणहरूलाई ग्रहण गरेर दुष्ट शत्रुहरूलाई पराजय गर्न सक्ने बन्नुपर्छ। अनि मात्र सबै गुण प्राणीहरूको सुख प्राप्तिको लागि श्रेष्ठ गुण धारण गर्नुपर्छ। कुन कुनको सहायताले उक्त सुख प्राप्त गर्न सकिन्छ यसबारेमा अर्को मन्त्रमा उपदेश भएको छ। सुरता दुई प्रकारको हुनेछ, एक शरीरको पुष्ट तथा दोस्रो विद्या तथा धर्मले युक्त आत्माको पुष्टि। यी दुवैद्वारा परमेश्वरको रचनाहरूलाई जानेर न्याय, धीरज तथा उत्तम स्वभाव तथा उपयोग आदिद्वारा उत्तम उत्तम गुणहरूद्वारा सदा प्रबन्धनको साथ राज्यको पालना तथा कुन कुनको सहायताले उक्त सुख प्राप्त गर्न सकिन्छ यसबारेमा अर्को मन्त्रमा उपदेश भएको छ। सुरता दुई प्रकारको हुने गर्छ, एक शरीरको पुष्ट तथा दोस्रो विद्या तथा धर्मले युक्त आत्माको पुष्टि। यी दुवैद्वारा परमेश्वरको रचनाहरूलाई जानेर न्याय, धीरज तथा उत्तम स्वभाव तथा उपयोग आदिद्वारा उत्तम उत्तम गुणहरूद्वारा सदा प्रबन्धनको साथ राज्यको पालना तथा दुष्टहरूको विनाश तथा शत्रुहरूलाई सधैँ कायर गर्नुपर्छ। धार्मिक युद्ध गर्ने मनुष्य जातिलाई यो उचित हुन्छ कि जो शूरवीर युद्धमा अति धीर मनुष्यलाई साथ दिएर दुष्ट शत्रुमाथि विजय पाउनुपर्छ। यसको धन्यवाद अनन्त शक्तिमान जगदीश्वरलाई दिनुपर्छ। निराभान भएर मनुष्यको राज्यको सधैँ बढत हुँदै जाओस्। यसरी यो 15वां वर्ग समाप्त भयो। अर्को मन्त्रमा मनुष्य जातिले कसरी युद्ध गर्नुपर्छ प्रकाश पारिएको छ। ईश्वर सबै मनुष्यलाई आज्ञा दिनुहुन्छ कि यो संसारमा मनुष्यहरूलाई दुई प्रकारको कार्य गर्नुपर्छ। यिनीहरूको मध्ये जो विद्वान छन् उनीहरूले आफ्नो शरीर र सेनाको बलले शक्तिशाली भएर दोस्रो उत्तम विद्याको वृद्धि गरेर शत्रुहरूको बललाई सदैव तिरस्कार गरिरहनुपर्छ। मनुष्यलाई जब जब शत्रुहरूसँग युद्ध गर्नुपर्ने स्थिति सिर्जना हुन्छ तब सब सावधान र सतर्क बनेर शत्रुहरूको शक्ति र बलभन्दा 2 गुणा बल र सेनाको शक्ति बढाएर मात्र युद्ध लड्नुपर्छ ताकि प्रजाको रक्षा गर्न सकियोस्। तथा जो विद्याहरूलाई पढाउनको इच्छा राख्नेहरू छन् उनीहरूको यो कर्तव्य बन्छ कि यथायोग्य शिक्षा प्रदान गरेर कन्या व पुरुषहरूलाई उत्तम विद्याको अनुसरण गराउनुपर्छ ताकि शत्रुहरूको पराजय र अज्ञानको विनाशले चक्रवर्ती राज्य र विद्याको वृद्धि सदैव बन्न सकोस्। अर्को मन्त्रमा इन्द्र शब्दद्वारा सूर्यलोकको गुणहरूको बारेमा वर्णन गरिएको छ। ईश्वरले जसरी जलको स्थितिको लागि समुद्र र वाणीको स्थितिको लागि प्राण बनाउनु भयो, जसरी सूर्यलोक वर्षा हुने, पृथ्वीद्वारा तान्ने, प्रकाश र रस विभाग गर्न सक्ने हेतु बनाइएको हो, यसैद्वारा नै सबै प्राणीहरूको अनेक रूप रङ सिद्ध भएका छन्। उक्त अर्थको निमित्त कार्यको प्रकाश अर्को मन्त्रमा उपदेश गरिएको छ। जसरी विविध प्रकारले फल, फूल, कटहर तथा आँप तथा अनेकौं प्रकारको फलहरू दिन सक्ने हुन्, त्यसरी नै ईश्वरद्वारा प्रकाश दिएको वेदवाणी अनेकौं प्रकारको शिक्षा, ज्ञानको प्रकाश दिने सामर्थ्य छन् र सबै मनुष्य जातिलाई परम आनन्द र सुख दिन सक्नेछन्। जो विद्वान पुरुष यसलाई पढेर परमात्मा बन्ने गर्छन् उनी नै वेदहरूको ज्ञानको प्रकाश पृथ्वीमा राज गर्नमा सामर्थ्य बन्न सक्नेछन्। जो मनुष्यले यस्तो गर्न सक्छन् उनले के ज्ञान सिद्ध प्राप्त गर्न सक्छन् यस बारेमा अर्को मन्त्रमा उपदेश भएको छ। ईश्वरको आज्ञाको प्रकाश यो रीतिद्वारा गरिएको छ कि जब मनुष्य पुरुषार्थी बनेर सबैको उपकार गर्न सक्ने तथा धार्मिक बन्ने गर्छन् तब नै उनी पूर्ण ईश्वर र ईश्वरको यथायोग्य रक्षा आदि प्राप्त गरेर सर्वत्र सत्कारको योग्य बनेका छन्। यो सबै प्रशंसा कसलाई गरिएको छ यस बारेमा अर्को मन्त्रमा उपदेश गरिएको छ। जसरी यो संसारमा राम्रो राम्रो पदार्थहरूको रचना विशेष प्रकारले गरिएको छ र यो रचना जसले गर्यो उसको विशेष प्रकारले प्रशंसा हुने गर्छ, त्यसरी नै संसारको प्रसिद्ध तथा अति उत्तम पदार्थ र विशेष रचनालाई हेरेर ईश्वरलाई नै धन्यवाद दिने गर्छन्। यसै कारणले परमेश्वरको स्तुति गरेर यो भन्दा धेरै अरू कसैको स्तुति नगरेर जो मनुष्यले ईश्वरको उपासना र वेदोक्त कर्महरूको पालना गर्न सक्ने बनेर आश्रित बनेर वेद विद्याले आत्माको सुख र उत्तम क्रिया गरेर शरीरको सुखलाई प्राप्त गर्न सक्छन्, त्यसैले परमेश्वरको नै प्रशंसा गरिरहनुपर्छ। यही अभिप्रायद्वारा यो 8औं सूक्तको
अर्थले पूर्वोक्त 7औं सूक्तको अर्थसँगै सङ्गत जान्नुपर्छ। यो 8औं सूक्त र 16औं वर्ग समाप्त हुन्छ। अब 9औं सूक्तको आरम्भको मन्त्रले इन्द्र शब्दद्वारा परमेश्वर तथा सूर्यको बारेमा प्रकाश पारिएको छ। जसरी ईश्वरले यो संसारको परमाणमा व्याप्त भएर सबैको रक्षा निरन्तर गरिरहनेछन्, त्यसरी नै सूर्य पनि सबै लोकको ठूलो भएको नाताले आफ्नो समीप भएको पदार्थलाई आकर्षण अथवा प्रकाश दिएर उत्तम प्रकारले व्यवस्थापन गर्ने गर्छन्। शिल्प विद्याको उत्तम विद्या र अग्निको बारेमा वर्णन अर्को मन्त्रमा गरिएको छ। यो संसारमा पृथ्वीदेखि लिएर पदार्थहरूको बारेमा विशेष ज्ञान उत्तम शिल्प विद्याद्वारा नै सबै मनुष्यलाई उत्तम क्रिया सिकाएर सबै सुखको भोग दिनुपर्छ। अर्को मन्त्रमा इन्द्र शब्द प्रयोग गरेर परमेश्वरको बारेमा वर्णन गरिएको छ। जसले संसारलाई प्रकाश पार्न सक्ने सूर्यलाई उत्पन्न गरेका छन्। उनको स्थिति गर्नमा श्रेष्ठ पुरुष एकाग्रत हुनुपर्छ अथवा सबैलाई देख्न सक्ने सामर्थ्य र परमेश्वरलाई चिनेर सबैको लागि धार्मिक र पुरुषार्थ बनेर सबै ईश्वरलाई उत्पन्न र त्यसको रक्षा गर्नमा सामर्थ्य राख्छन्। तिनीहरू नै सबै सुखहरू प्राप्त गर्न सक्ने योग्य तथा अरूलाई पनि उत्तम सुख दिन सक्ने हुन्छन्। जो ईश्वरले प्रकाश पारेर वेदद्वारा जानेका छन्, आफ्नो स्वभाव गुण र प्रकट पारिएको छ। त्यसरी नै सबै मनुष्यलाई जान्न सक्ने योग्य छन्, किनभने ईश्वरको सत्य स्वभावको साथ अनन्त गुण र कर्म रहेका छन्। उनीहरूलाई हामी अल्पज्ञ जातिलाई सामर्थ्यले जान्नलाई सामर्थ्य हुन सक्दैनन्। जसले हामीहरू आफ्नो स्वभाव गुण र कर्मलाई जान्ने गर्छौं, त्यसरी नै अरूलाई पनि यथावत जान्न कठिन हुन्छ। त्यसै प्रकार विद्वान मनुष्यले वेदवाणीको विद्या ईश्वर आदि पदार्थलाई यथार्थ जान्न कठिन हुन्छ। त्यसैले प्रयत्न गरेर वेदको शिक्षालाई जानेर उसैको आधारमा सबै पदार्थलाई चिनेर उपकार लिन सक्नुपर्छ। त्यसै प्रकार परमेश्वरलाई आफ्नो इष्टदेव र पालन कर्म गरेर जानुपर्छ। ईश्वरको उपासना गरेर के लाभ प्राप्त गर्न सकिन्छ, यसबारेमा अर्को मन्त्रमा प्रकाश पारिएको छ। मनुष्यले ईश्वरको अनुग्रह तथा आफ्नो पुरुषार्थको माध्यमद्वारा आत्मा र शरीरको सुखको लागि, विद्या र ऐश्वर्यको प्राप्तिको लागि, रक्षा र उन्नतिको लागि सँगै सत्य मार्ग तथा उत्तम दान धर्म सत्य मनले सदैव ग्रहण गर्नुपर्छ। जसको कारण दरिद्रता तथा अल्छीपनाले उत्पन्न हुन सक्ने दुःखलाई नाश गरेर राम्रो कर्म गरेर योग्य पदार्थहरूको वृद्धि गरेर सुखभोग प्राप्त गर्न सकियोस्। यो 17औं वर्ग समाप्त भयो। अब 18औं वर्गमा अन्तर्यामी ईश्वर हामीहरूलाई कसरी र कस्तो कर्म गर्नमा प्रेरणा गर्ने गर्छन्, यसको बारेमा अर्को मन्त्रमा प्रकाश पारिएको छ। सबै मनुष्यलाई यो उचित हुनेछ कि यो सृष्टिमा परमेश्वरको आज्ञाको अनुकूल वर्तमानमा पुरुषार्थी तथा यशस्वी भएर विद्या तथा राज्यको लाभ प्राप्तिको लागि सधैँ प्रयास गर्नुपर्छ। यसरी नै उक्त गुण भएका पुरुषहरूलाई नै लक्ष्मीद्वारा सबै प्रकारको सुख प्राप्त गर्ने गर्छन्, किनभने ईश्वरले पुरुषार्थी सज्जनहरूको लागि नै सबै सुखको रचना गर्नुभएको छ। फेरि त्यो धन कस्तो रहेको छ, यसको बारेमा अर्को मन्त्रमा उपदेश गरिएको छ। मनुष्य सबैले ब्रह्मचारीको धारण, विषयको लम्पट तथाको त्याग, भोजन आदि सद्गुण आदिको ग्रहण गरेर नै विद्या आदि तथा चक्रवर्ती राज्य लक्ष्मीलाई सिद्ध गरेर सम्पूर्ण आयु भोग्नको लागि पूर्वोक्त धनलाई जम्मा गर्नमा इच्छा